फेसबुक लाइभमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरुमा हार्दिक नमस्कार। म मङ्गल थापा। आज देश यतिखेर लकडाउनको स्थितिमा छ र लकडाउन सँगसँगै प्रत्येक नागरिकले नेपाल सरकारको नियम र पद्धति र सिस्टमलाई मानेर सेल्फ क्वारेन्टाइनमा बसेर नेपाल सरकारलाई सहयोग गरिएकोमा म नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा मैले देशभक्ति भावनालाई नेपाली जनता माझमा आफ्नो विचार प्रकट गरिएको बेला यसलाई लिएर जुन खालको राजनीतिकरण गरेर जुन खालको चाहिँ एउटा चाहिँ प्रयत्न अभ्यास गरेका छन्, पक्कै पनि त्यस्ता साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईलाई के जानकारी गराउन चाहन्छु भने यो देशमा, यो संसारमा, यो विश्वमा कुनै पनि मान्छे पोक्त भेटरान हुँदैन। नोबडी इज भेटरान्स इन द फिल्ड अफ एभ्रिथिङ भन्न चाहन्छु। र म तपाईहरुलाई के अपिल गर्न चाहन्छु भने अहिले देश यतिखेर लकडाउनको स्थितिमा छ र मुलुक कोभिड-19 बाट अर्थात् कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिनहुँ बढ्दै गएको छ र एक सँगसँगै नेपालमा पनि कोरोना भाइरसबाट भिक्टिमाइज हुने संख्या, संक्रमित हुने संख्या निरन्तर बढेको छ र यसप्रति म नेपाली नागरिकहरूलाई एक खालको संवेदना र सिम्प्याथी प्रकट गर्न चाहन्छु। र अहिले देशको टेरिटोरीलाई लिएर विश्वमा एउटा तरङ्गित र एउटा चाहिँ फैलिएको छ र यसका विरुद्धमा सम्पूर्ण नेपालको टेरिटोरीको विषयमा सम्पूर्ण देशभक्त युवाहरू एक भएर भारत विरुद्ध खबरदार गरिरहेको बेला यतिखेर केही नेपालका राजनीतिक दलका नेताहरूले आफूले अवसर नपाएको इन्ट्रेस्टमा, आफूले चाहिँ अपर्च्युनिटी नपाएको इन्ट्रेस्टमा अहिलेको सरकारलाई कमजोर पार्ने जुन खालको प्रयत्न गरेको छ, यो पक्कै पनि नेपाल देश र राष्ट्रको पक्षमा छैन। अब हाम्रो एउटै उद्देश्य र विचार के हो भने लिम्पुवाधुरा, कालापानी, लिपुलेखलाई नेपाल सरकारले नयाँ नक्सा जारी गरेर मुलुकको हितमा काम गरेको छ र हामी यो कार्यलाई कामलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ भन्न चाहन्छु। र अहिले देशको टेरिटोरीलाई लिएर भारतीय मिडियाकर्मी साथीहरूले नेपाललाई कमजोर बनाउने, नेपाल आमाको अस्मितालाई कमजोर बनाउने, समाप्त पार्ने, कोल्याप्स गर्ने जुन खालको प्रयत्न गरेको छ, यो प्रयत्न नेपाली जनताको हितमा छैन, लोकतन्त्रको हितमा छैन, गणतन्त्रको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपाल आमाको भूमिको हितमा छैन भन्न चाहन्छु। र नेपाली नागरिकहरूलाई म अर्को कुरा के अपिल गर्न चाहन्छु भने हामी राष्ट्रियताको सवालमा एक ठाउँमा उभिएर मुलुकको चाहिँ भूमिलाई फेर्दा गर्नुपर्छ। हामीले पञ्चशीलका सिद्धान्तमा आधारितमा रहेर मुलुकको समस्यालाई कूटनीतिक तरिकाले नेपाल सरकारले डायलग गरेर मुलुकको भूमि फेर्दा गराउने त्यो खालको प्रयत्न गर्नुपर्छ। र अहिले देश विदेशमा नेपालको भूमिलाई लिएर हंगामा भइरहेको बेला नेपालका केही पृथकतावादी सोच भएका नागरिकहरू, पृथकतावादी सोच भएका केही राजनीतिक दलका नेताहरूलाई म के चुनौती दिन चाहन्छु भने यदि तिमीहरूलाई नेपाल आमाको माया छ, राष्ट्रको माया छ भने हामी सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट भएर नेपाल आमाको रक्षा गर्नुपर्छ म भन्न चाहन्छु। र भारतीय हस्तक्षेप विरुद्ध सम्पूर्ण नागरिकहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि हामी तयार हुनुपर्छ। किनभने नेपालको संविधान 2072 भाग 3 धारा 48 मा के छ भने नागरिकका कर्तव्यहरू के हुन् भन्ने कुराहरू नेपालको संविधानले मौलिक हकहरुमा दिइरहेको बेला हामी त्यो धारामा टेकेर मुलुकको चाहिँ राष्ट्रको हितको लागि, मुलुकको चाहिँ विकासको लागि, समृद्धिको लागि, टेरिटोरीको लागि, मातृभूमिको लागि हामीले रक्षा गर्नु पर्ने आवश्यक म ठान्दछु। यतिखेर देशमा भारतीय हस्तक्षेप विरुद्ध चाहिँ विभिन्न खालका इस्युज, सवाल र डिस्कस, डिबेट भइरहेको बेला हामीले आफ्नै कोठामा बसेर भए पनि नेपाल आमाको टेरिटोरीको लागि के गर्नुपर्छ, हामी सहयोग गर्नु तयार हुनुपर्छ भन्न चाहन्छु। किनभने
I should respect all the Nepalese people and who did support on Nepalese territory. That's why I want to say to the Narendra Modi, because he had encroached our territory which belongs to Nepal, right? So I want to say that Kalapani Lipua Lake, Limpua Dhura belongs to Nepal, and this territory is our territory. So I stand by the Nepal territory. That's why we people should we people need to protect or defend it भन्न चाहन्छु। र पछिल्लो समयमा मैले दर्शक महानुभावहरुलाई धेरै कुरा मैले भनिरहेको छु कि म हरेक चीजमा पर्फेक्ट छैन र मैले केही कुराहरु सिकिरहेको छु जुन चाहिँ हिन्दी भाषाको ल्याङ्ग्वेजको कुराहरु हिन्दी भाषा हाम्रो नेपाली भाषा पनि हैन र यसप्रति मैले कहिले सिक्ने प्रयास गरेको पनि थिएन र केही भन्न चाहेको हो नेशनलिटीको हिसाबमा एउटा नेशनलिस्ट आइकन एउटा सिटिजन भएको नाताले भारतीय ज्यादती विरुद्ध भारतीय अतिवाद विरुद्ध भारतीय हस्तक्षेप विरुद्धमा मैले बोल्न खोजेको हो र यसलाई राजनीतिकरण गरेर यसलाई चाहिँ नेगेटिभ र पोजिटिभ कमेन्ट हानेर मुलुकको जमिन चाहिँ फेर्दा हुनेवाला छैन। हामी देशको राष्ट्रियताको सवालमा भौगोलिक अखण्डताको सवालमा नेपालको स्वतन्त्रताको सवालमा न कसैसँग हामीले झुक्नु पर्छ र न कसैसँग हामी त्यो किसिमको चाहिँ झुकेर त्यो किसिमको कमजोरीपन देखाउनु हुन्न। म तपाईलाई भन्न चाहन्छु अहिले यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको कामप्रति हामी सम्मान दिन चाहन्छु र रेस्पेक्ट गर्न चाहन्छु because he took great decisions about the Nepal and Nepalese territory, that's why I should respect him as a Prime Minister of Nepal, and he did a lot for the Nepalese people and for the Nepal country. That's why everyone should respect him, because he is one of the renowned political leaders are in the history. So he has recorded his own history because he has faced to the India governments, and he has shown his own daring and in front Nepalese people and in front of international forum too. उहाँले गरेको जुन खालको एउटा साहस जुन खालको एउटा देशभक्ति भावना प्रकट गर्नु भएको छ, जुन खालको एउटा नेपाली राजनीतिको एउटा कप्तान हुनु भएको छ, यसप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु, because he is my idol persons in the Nepali history and Nepali politics. So first of all, I would like to thank KP Sharma Oli because he is the only one person and who has challenged to the Indian governments, and he wants to protect our territory, our motherlands, and he has renounced and he has known as a nationalist leader of Nepal भनेर जुन खालको इंटरनेशनल पोलिटिक्स मा उहाँले आफ्नो छवि चाहिँ चिनाउनु भएको छ, यो चाहिँ योगदानलाई यो स्ट्रगल and his contributions is so good and for Nepalese people and for Nepalese citizens. That's why I should respect him, because he's my ideal persons in this in the Nepalese politics. He is a good human being and he is a good political leader of the Nepal, because he has given a kind of contributions towards the society and towards the community भन्न चाहन्छु। र यतिखेर म केही पनि भन्न चाहन्न। अब देशको मातृभूमिको रक्षा गर्नको लागि हैन we united as one as a self for the protection of Nepali territory भन्न चाहन्छु। र यतिखेर देशभक्त युवाहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि, नेपाल आमाको भूमिको रक्षाको लागि हामी एकजुट र
एकजुट हुनुपर्छ र सिपाही बन्न तयार हुनुपर्छ। किनभने आज नेपालको नागरिक देशको रक्षाको लागि सिपाही भएन भने यो नेपाल आमाको रक्षा गर्न हामीलाई कठिनाइ हुनसक्छ, डिफिकल्टिज हुनसक्छ, अब्स्ट्याकल्स हुनसक्छन्। त्यो भन्न चाहन्छु। अब मलाई के हुन्छ, म के भन्न चाहन्छु भने डियर फ्रेन्ड एन्ड ब्रदर, म के भन्न चाहन्छु भने as long as there is a Nepal and we are Nepalese, if there is no Nepal and we are not Nepalese, यो सिद्धान्तका साथ हामी अगाडि बढ्नुपर्छ। we should love to our identity, our existence, our meaning, and we have to love our nationality, our nation, our state. यो कुराहरूलाई हामीले माया गर्यो भने नेसन लभ टु अस हैन, यदि if we love to nation and nation love to us भन्ने सिद्धान्तका साथ हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। So I want to give a challenge towards Narendra Modi. If Narendra Modi will not be corrected, and you will get punishment from Nepal sides. If he doesn't want to return our territory, then Nepalese people will take actions towards him and over the India. म यो भन्न चाहन्छु। अब हामी हरेक कुरामा हामी के छैनौँ, पर्फेक्ट छैनौँ। हामीले everything we are learning. So I learn so many things from your side and outside, inside the country and outside the country भन्न चाहन्छु। अब साथीहरू मैले धेरै आफ्नो यो गर्छु उ गर्छु भन्दा पनि what I learn a lesson from the senior and from the lecturer, from the Nepalese citizens. So first of all, we need to some contributions for the country. यो हामीले देशलाई के योगदान गर्न सक्यो भने देशले हामीलाई योगदान गर्न सक्छ। देशलाई हामीले माया गर्यो भने देशले हामीलाई माया गर्न सक्छ। मैले भनिसके जेन अफ केनेडीले के भन्छ भने देशले तिमीलाई के दियो भन्ने कुराहरू हामी ठुलो कुरा हैन र देशका लागि हामीले के गर्यौं, के बलिदान, के संघर्ष गर्यौं भन्ने सन्दर्भमा हामी त्यतिर चाहिँ ध्यान दिनुपर्छ भन्न चाहन्छु। अब हामी एकरूपता भएर एकताबद्ध भएर मुलुकको राष्ट्रिय एकताको लागि, मुलुकको टेरिटोरीको लागि, लिम्बुदुरा कालापानी लिपुलेखको लागि हामी प्रतिकार, खबरदार र रक्षा गर्न हामी तयार हुनुपर्छ भन्न चाहन्छु। र अहिले यतिखेर नेपालको भूमिलाई लिएर जुन खालको भारतीय मिडिया साथीहरूले नेपालको चाहिँ एक्जिस्टेन्स, आइडेन्टिटी, मिनिङलाई जसरी कमजोर बनाउने प्रयत्न गरेका छन्, यसको विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू एकजुट हौं। नेपाल सरकार जिन्दाबाद, भारतीय दलाल सरकार मुर्दाबाद, मोदी मुर्दाबाद। अब डाक्टर बाबुराम भट्टराई, गगन थापाका कुरा त हामी के गरौँ, नि त भारतीय दलाल हुन्। अब गगन थापा इज नोन एज अ एजेन्ट अफ द अमेरिकन एसोसिएसन भन्ने कुराहरू त्यो हामीलाई पक्कै पनि थाहा छ। र यो देश बनाउने भनेको कम्युनिस्टले हो। कम्युनिस्टकै नेतृत्वमा, केपी ओलीज्यूको नेतृत्वमा मुलुकको समृद्धि हुन्छ, विकास हुन्छ, देश कायापलट हुन सक्छ। हामी नागरिकले आफ्नो तर्फबाट देशको रक्षाको लागि अथवा हामी नेपाली सेना बन्नुपर्छ, अथवा देशको रक्षाको लागि अथवा प्रहरी बन्न तयार हुनुपर्छ, अथवा कुनै चाहिँ हतियार बनेर भारतीय दलाल सरकारका विरुद्धमा लड्न हामी सक्षम हुनुपर्छ भन्दै मेरा विचारहरू यही समाप्त पार्छु। हस्त, नमस्ते, धन्यवाद।